चतुर्विश्व अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि। त्यसपछि के भयो भने गोमा ब्राह्मणले धागोको लहरिया लिएर चन्द्रज्योति नगरका एकजना बराहीका घरमा गइन्। उनले बराहीलाई भनिन्, हे सप्तऋषि भनिन्, सप्तऋषि आउनु भएको छ, उहाँहरूलाईका लागि पान दिनुहोस्, यो धागोको लहरिया र पान साटौँ। गोमाको कुरा सुनेर बराहीले भने, हे गोमा ब्राह्मणी, पात कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्या हेर्नुहोस्। यति भनी छोपिराखेको भाँडो गरी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बराईले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्त ऋषि आएका छन्, उनीहरूलाई खाना दिन भने खाना दिने कुरा गर्दा यस्तो आश्चर्य भयो, तपाईँ धन्य हुनुहुँदो रहेछ। यो धागो मल्लिन्न, यो पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पनि लिएर घर आउँदा घरमा सप्त ऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन् अरू थोक नभए पनि सप्त ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी हिँडी जानुभएछ, म धिक्कार रहेछु। यति भने गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिएर पिरा उठाइन्। बढार नलाग्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्त ऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची सप्त ऋषिले बताए झैँ श्री स्वस्तनी परमेश्वरीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाएर नित्य मध्याह कालमा श्री स्वस्तानी श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्यमाथि बनाई पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान चर्खा इँट धनु सामान्य राखेर श्री स्वस्तानी परमेश्वरीको कथा आफू पनि सुत्ने ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू त्यो कथा सुनी खरको भित्र च्याती चिहाई हेर्दा गोमालाई एक्लै कराएको देखेर भने, हे गोमा ब्रह्माणी, तिमीलाई के भयो, एक्लै किन यसरी कराउँछौ? गोठालाको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरूले भनेअनुसार श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर उनै परमेश्वरीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान चर्खा उइटा धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुने ती केटाकेटीहरूले आफूले दिउँसो खाना भनी लगेको अन्न त्यहीँ छाडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरूले पनि गोमा ब्राह्मणीले भनेको कथा सुन्ने र जे सुनेको सबै कुराहरू पनि लगिदिन थाले। त्यस दिनदेखि श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले ती गोठाला केटाकेटीहरूलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्तनी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घपात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्। हि स्वस्तनी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भइदिनु भएको श्राप पनि नाश गरिदिनुहोस् र म मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएको यदि आदि अन्त्य नभएको हजुरलाई कोटि नमस्कार छ। हे पिनाक पाणी पिनाक धारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि नसकेको, सरस्वतीले पनि नसकेको, म जस्तीले के सकुँला? यसरी स्तुति गरे अर्घ दिँदै दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकियो। अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जने 8 पान 8 कोटका सुपारी सगुन समेत यो पुत्र नवराजलाई भनी पर सारिन्। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यस दिन रात गएपछि श्री स्वस्तनी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगिन्।
ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र कुशलै छस्, तेरा बाबाले को खबर के छ आमालाई सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अदर्य भए, हात निधारमा बजारी भन्न लागिन्, विधि निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे ना, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भने रुँदै मुर्छा परि भन् भूमिमा लडेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपल्ट सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँको बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भयो? फेरि यस बेलासम्म नसुति के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुने गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, यहाँ श्री स्वस्तनी परमेश्वरीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गएकी छ। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गरी श्री स्वस्तनी परमेश्वरीको व्रत गरे। तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिको उपदेश अनुसार मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्तनी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुँदो रहेछ, यस्तै श्री स्वस्तनी परमेश्वरीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो, अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भने बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तिरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भई आज्ञा भयो, हे नवराज, तिम्री माता गोमालाई गरेको श्री स्वस्तनी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला लिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामीले यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरको वरदान दिएको सुनि हात जोडी नवराजले स्तुति गर्न लागे। यतौ शङ्ख कपालौ, भूषित करौ, मालास्थी माला धरौ, देवौ द्वारवती शमशान निलयौ, नागरी विवाहनौ दित्रयक्षौ, बलि दक्ष यक्ष मथनौ, मेघाद्री राज्य प्रभौ, पापम मे हरतम सदा हरिहरौ, श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्कर र दिव्य दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका शमशानमा बस्नुभएका, गरुड र विषम महा वाहनयुक्त दुई आँखा तिन आँखा हुनुभएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीको स्वामी हजुरकोले मेरो पाप सदा हरण गरिदिनुहोस्, म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले मेरा माताको गर्भमा बास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तस्वल, हजुर कस्ता भने दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा शेष नागले पनि शक्ति छैन भने म अरूको के होला? सधैँ हजुरको भक्तिमा मेरो मन चित्त लागिरहोस्। यति भनी नाना स्थिति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। दि नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। यस्तो तेज भएका नवराजलाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज अति तेज अवस्थी देखिन्छस्, आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवराजले आफ्नो स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपका प्रभावले म यस्तो भएँ,
आफ्नो पुत्र नवराजका कुरा सुने गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लाभण्य देशको राजा भएस्। यति भनी कपालमा हात राखिन्, आशिष दिँदै भनिन्। नवराजले श्री स्वस्तानी परमेश्वरलाई भने मनले सम्झी आफ्नै माताको चरणमा प्रणाम गरे लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघमात्मे कुमार अगस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा गोमा श्री स्वस्तान व्रत कितो नाम चतुर्विश अध्याय श्री उमामेश्वर भय नमः।